आज म तपाईलाई फिगरहरू डायग्रामहरू भने स्मार्ट आर्टबाट बनाउन सक्छौं है। जस्तो अब यसमा इन्सर्टमा क्लिक गरेर स्मार्ट आर्टमा क्लिक गरे। यसमा थुप्रै किसिमका हाम्रो आर्टहरू छन्, जसमा मैले अलमा क्लिक गर्ने हो भने लिस्ट सबै देखाउँदैछ। लिस्ट छ, प्रोसेस छ, साइकल छ, हायरार्की छ, यहाँ विभिन्न छ। आज म तपाईलाई पहिला लिस्ट बनाउँछु, त्यसै प्रोसेस, साइकल, हायरार्की यो कुराहरू बनाउँछु है। मैले यहाँबाट लिस्टमा क्लिक गरे। लिस्टमा यहाँ विभिन्न किसिमका लिस्टहरू छन्। कस्तो प्रकारको लिस्ट बनाउने त, कुन टाइपले लिस्ट भनेको कुनै चीजको बारेमा लेख्नु छ, डिटेल भनेपछि हामी यहाँ हेर्न सक्छौं। ओके, तपाईले यो कस्तो डायग्राम बनाउने त एउटा तपाईले यहाँबाट चुज गरेर त्यही अनुसार लेख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो वाला चुज गरे। यसमा ओके गर्यो भने यस्तो खुल्छ, यो स्क्रिन खुलेर आउँछ। अब यसमा यहाँ साइडमा देखाएकै छ टाइप योर टेक्स्ट हियर। यदि यो अप्सन आएन भने यसलाई भनिन्छ टेक्स्ट पेन। डिजाइनमा आएर टेक्स्ट पेनमा क्लिक गरेर यहाँ सिधै लेख्न पनि मिल्छ, तर डिजाइनबाट आएर टेक्स्ट पेनको काम के हुन्छ, यसमा लेख्ने काम। जस्तो फर इक्जाम्पल मैले हाम्रो कोर्स कन्टेन्टहरुको चाहिँ लिस्ट बनाउँदैछु। कोर्स कन्टेन्टहरुको लिस्ट बनाउनु छ भने मैले एउटा टपिक मानौ एन्ड फर इक्जाम्पल बेसिक कोर्सले, यहाँ चाहिँ बेसिक आयो। अब मैले तल आउने हो भने यसमा बेसिकमा के कुरा हुन्छ त्यो मैले यसरी लिस्ट बनाउन सक्छु। एमएस वर्ड अरु चीजको पनि बनाउन मिल्यो, तपाईले आफ्नो तरिकाले जेको। अब यहाँ दुई चीज लेखे, मलाई एउटा कुनै नयाँ अर्को चीज पनि थप्नु पर्यो भने अब यहाँबाट एड बुलेट सिधै इन्टर गरे पनि हुन्छ, अथवा एड बुलेट गर्यो भने एउटा थर्ड थपिन्छ। यहाँ नयाँ बुलेट आयो। अब मैले यहाँबाट आएर फेरि जस्तो अब त्यसपछि यो टेक्स्टमा क्लिक गरेँ मैले, यहाँ आएर जस्तो मैले फर इक्जाम्पल अफिस, त्यसपछि अफिसमा पढाइ हुने चीजहरु जस्तो फर इक्जाम्पल यसरी राख्न मिल्यो। लाइक मैले कुनै एउटा नयाँ थप्नु पर्यो भने म यहाँ क्लिक गरेर फेरि यहाँबाट के गर्छु, एड सेप। एड सेप आफ्टर र बिफोर चाहिँ एड सेप आफ्टर गर्ने हो भने यहाँ तल अर्को सेप थपिन्छ। हामीले अघि टेक्स्ट पेनबाट लेख्दैछौँ, टेक्स्ट पेनमा आएर लेख्न सकिन्छ, अथवा सिधै यसमा क्लिक गरेर पनि लेख्न मिल्छ। जस्तो मैले यहाँबाट ग्राफिक्स डिजाइन भनेर राखेँ। अब यसमा आएर मैले एड बुलेट गर्दै यहाँबाट अब यसपछि हामी लिस्ट बनाएको छौँ। यो लिस्टलाई हामी विभिन्न लेआउटमा हेर्न सक्छौँ। यहाँ लेआउटमा क्लिक गरेर तपाईले यस्तोमा बनाउन हेर्ने, एकै क्लिकमा यस्तोमा चेन्ज हुन्छ। मलाई यस्तो चाहियो भने या यस्तो बनाउनु थियो भने यस्तो बनाउन मिल्यो। हामीले जस्तो टाइपको बनाउनु छ हामी एक क्लिकमा बनाउन सक्छौँ। लिस्टको टाइप मैले यस्तो टाइपमा चेन्ज गरे। अब यो चेन्ज गरेपछि तपाईले यताबाट कलर कस्तो कलर राख्ने, जस्तो नर्मल यस्तो कलर राख्ने या कलरफुल बनाउनुहुन्छ, अथवा यताबाट कुनै अर्को जुन कलर राख्ने त्यो राख्ने। र त्यसपछि यताबाट यसको स्टाइल 3D स्टाइलमा राख्ने कि यताबाट 3D मा पनि राख्न मिल्यो, अथवा तपाईले नर्मल बनाउने, तपाईको आफ्नो एउटा स्टाइल यहाँ चुज गर्न सक्नुहुन्छ। यसरी लिस्ट बनाए र अब यहाँ एउटा अर्को अप्सन छ हाम्रो प्रोमोट र डिमोट। प्रमोट अनि डिमोट। प्रमोट भनेको सिम्पली प्रमोसन जस्तै हुन्छ। यहाँ मानौ एउटा बेसिक भनेर लेखेको छु, बेसिकको अन्डरमा यो तीनवटा चीजहरु छ। बेसिकमा पढाइ हुने चीज यो तीनटा छ। यसमा मेन चीज के छ, मेन हेडिङ, यहाँको मेन मान्छे भने जस्तो यो चाहिँ हाम्रो के छ, बेसिक छ। यो यसमा चाहिँ यो चीजहरु सहायक छ, सब हेडिङ। यो चाहिँ लेभल 1 हुन्छ, यिनीहरु लेभल 2 अथवा सब लेभलमा हुन्छन् यिनीहरु। अब मैले यहाँबाट यसमा डिमोट र प्रोमोट लेखेको छ, यो अहिले खुलेको छैन। नर्मली यहाँ डिमोट र प्रमोट भनेको डिमोसन र प्रमोसन जस्तै हो। प्रमोसन भने थाहा छ, एक पोस्ट बढुवा गर्नु भन्छ नि, बढुवा हो, त्यस्तै हो। मैले यसलाई सिलेक्ट गरेर यसमा प्रोमोटमा टिक लगाउने, त्यो यो एउटा नयाँ बक्स भनेर आयो, एक्सेल भनेर नयाँ बक्स आयो। एक्सेलको अन्डरमा एमएस पावर पोइन्ट आयो।
यो के भयो प्रमोसन एक स्टेप बढ्यो के त्यो हुन्छ। अब मैले यसलाई डिमोट गर्यो भने डिमोसन भनेको घट्नु हैन। जस्तो अहिले अफिस भन्ने मेन हेडिङ छ, मैले यो अफिसलाई डिमोसन गरिदिएँ अथवा डिमोट गरिदिएँ। डिमोट गरिदियो भने यो अब यसको बेसिकको अन्डरमा जान्छ। जसरी एमएस वर्ड छ नि त्यस्तै टाइपमा लेखिन्छ। यसलाई बेसिकलाई सिलेक्ट गरेर मैले यहाँबाट डिमोट गर्ने त्यो के भयो यो बेसिकको अन्डरमा हैन अफिस भन्ने यहाँ आयो। यसरी डिमोट प्रमोट गरिन्छ। मैले यहाँबाट यसलाई ठ्याक्क उल्टा बनाउनु पर्यो, लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट। अहिले यताबाट फर्काएछ यसलाई ठ्याक्क यताबाट फर्केको बनाउँछ भने लेफ्ट टु राइट गर्ने थियो यता फर्किन्छ। बेसिक यहाँ छ उता, यसलाई लेफ्ट टु राइट गर्न सकिन्छ। मैले ठ्याक्क यसको तल क्लिक गरेँ, यहाँ क्लिक गरेर कन्ट्रोलसँग इन्टर भनेको अर्को पेजमा जान्छ। म अर्को पेजमा गएँ। म अर्को पेजमा आइसकेपछि यहाँनिर इन्सर्टबाट अब बनाउँछु म स्मार्ट आर्ट। अहिले भर्खर हामीले हेऱ्यौँ लिस्ट, यो सबै लिस्ट नै हुन्, कुनै एउटा चुज गरेर लिस्ट बनाउन सक्नुहुन्छ। अब यसपछि हामी जान्छौँ प्रोसेस। अब कुनै कुराको प्रोसेस देखाउनु पर्ने छ भने प्रोसेसबाट कुनै पनि लिस्ट टाइप तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले मानौँ यो कम्प्युटरको प्रोसेस देखाउनु पर्यो, मैले यहाँबाट यो वाला चुज गर्छु, अल्टरनेटिभ फ्लो यो चुज गरेँ। कम्प्युटरमा खासमा यहाँनिर क्लिक गरेर मैले इनपुट प्रोसेसिङ आउटपुट हुन्छ अनि आउटपुट हुन्छ यसरी देखाउँछ। अब मैले इनपुट डिभाइसहरू राखेँ जस्तो माउस, हाम्रो किबोर्ड, यो भयो। मानौ अब मैले इनपुट लेखेँ, प्रोसेसिङ लेखेँ, आउटपुट। मैले यहाँ स्टोरेज पनि लेख्नु पर्यो। स्टोरेजको लागि त हामीलाई बक्स छैन, खाली छैन। यसको लागि मैले यहाँ आउटपुट लेखेकोमा क्लिक गरेर यता साइडमा एड सेप, एड सेपबाट नयाँ सेप ल्याउन सकिन्छ। एड सेपमा आएर ठ्याक्क एड सेप आफ्टर गऱ्यो भने यसको यतापट्टि बिफोर भनेको यतापट्टि, यो प्रोसेसिङ पछि थप्नु छ भने म बिफोर गर्न सक्छु। बिफोर गऱ्यो भने बिचमा थपियो, एड सेप बिफोर गऱ्यो भने। एड सेप आफ्टर गऱ्यो भने यसको उतापट्टि थपिन्छ। एड सेप आफ्टर गरेँ मैले यहाँ थप्यो। मैले मानौ यहाँनिर स्टोरेज भनेर लेखेँ। यसमा एउटा एड बुलेट गरेर तपाईँले यसमा लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँबाट ऱ्याम, यसरी हामी प्रोसेस बनाउन सक्छौँ। अनि यसलाई पनि सेम तरिकाले डिमोड प्रमोड लेफ्ट राइट गर्न सकिन्छ। यसको लेआउटहरू यता छन् थुप्रै। यसलाई यसरी नदेखाएर मानौ मैले यस्तो टाइपमा देखाउनु पर्यो भने त्यसरी पनि देखाउन मिल्यो। लेखिसकेपछि जसरी पनि यस्तो पनि बनाउन मिल्यो। तपाईँले जस्तो डिजाइनको बनाउन चाहनुहुन्छ एउटा लेआउट हामी चुज गर्न सक्छौँ। त्यसपछि यताबाट कलर राख्नु छ कुनै, जस्तो नर्मल सरकारी स्कुलको जस्तो राख्नु छ भने यस्तो राख्न मिल्यो होइन। त्यो बाहेक यतापट्टिबाट कलरफुल बनाउनु छ भने बनाउनु। र यताबाट हामी कुनै पनि स्टाइल चुज गर्न सक्छौँ। 3D यताउता बनाउनु छ भने यसरी चुज गर्न सक्नुहुन्छ। कुनै एउटा डिजाइन हामी यसरी चुज गर्छौँ। ल यो थियो हाम्रो प्रोसेस। त्यसपछि म यो बनाइसकेपछि फेरि यहाँबाट चाहिँ कन्ट्रोल इन्टर गर्छु र यहाँ आएर अब अर्को चिज बनाउँ। इन्सर्टमा आएर स्मार्ट आर्ट, अब यसमा छ साइकल, प्रोसेस पछि छ साइकल। अब साइकल तपाईँको जीवन चक्र हुन्छ नि, लाइफ साइकल, जस्तो पुतलीको लाइफ साइकल यस्तो किसिमको देखाउनु छ भने हामी साइकल युज गर्छौँ। यहाँबाट विभिन्न चिजहरू छन्, तपाईँले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। जस्तो मैले यो चुज गरेँ, मैले यसमा धेरै कुरा लेख्दैन। अब साइकलमा यहाँबाट जस्तो यो मैले इनपुट प्रोसेस आउट चलिरहेको हुन्छ कम्प्युटरमा, आइपिओ साइकल भन्छ, म त्यति मात्रै लेख्छु। तपाईँले अरू चिजको साइकल पनि बनाउन सक्नुहुन्छ। बाँकी रहेको दुईटा हटाउनु पर्यो भने यो बक्समा क्लिक गर्ने, जुन सर्कल आएछ सर्कलमा क्लिक गर्ने, डिलिट गर्ने, किबोर्डबाट डिलिट, यता क्लिक गर्ने, किबोर्डबाट डिलिट भन्ने की प्रेस गर्यो भने हट्यो। मलाई यति मात्रै चाहिएको थियो, यहाँ आयो। ल अब साइकलको पनि तपाईँले एड सेप नयाँ थप्नु छ भने यसमा एड सेप गर्न सक्नुहुन्छ। एड सेप गर्दै धेरै बनाउन सक्नुहुन्छ। थप्नु छैन भने डिलिट गरेर हटाउन सक्नुहुन्छ। र अब यताबाट हामीले यो कुनै पनि टाइपको कस्तो टाइपको बनाउने हो त्यो तपाईँले बनाउन सक्नुहुन्छ।
र यताबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यताबाट स्टाइल राख्न सक्नुहुन्छ। ल यो थियो हाम्रो साइकल। अब यसपछि हामी बनाउँछौँ फाइनल्ली एउटा हायरार्की भन्ने। सर्टमा आएर स्मार्ट आर्ट। स्मार्ट आर्टमा हेर्न हायरार्की। हायरार्कीमा अब तपाईँले यस्तो किसिमको कुनै वंशावली टाइपको या टाइप्सहरू देखाउँछ भने यस्ता किसिमको कुनै पनि युज गर्न सक्नुहुन्छ। मैले यो चुज गरेँ हायरार्की अनि यसलाई ओके गर्यो भने यस्तो हायरार्की आउँछ। हो तपाईँ जस्तो यहाँबाट कुनै बाजेको दुईटा छोरा यस्तो टाइपको बनाउन सक्नुहुन्छ। या फर इक्जाम्पल मैले कुनै टाइप्स राखेँ, जस्तो फर इक्जाम्पल हामीले कम्प्युटर मेमोरी कति प्रकारको छ त्यो देखाउनु पर्ने छ भने मैले यहाँनिर बनाएँ। कम्प्युटर मेमोरी नर्मल्ली दुई प्रकारको छ, यसरी बनाउन मिल्यो, प्राइमरी र सेकेन्डरी। त्यसपछि यहाँबाट प्राइमरी मेमोरी भने के थियो, जस्तो ऱ्याम छ, यहाँबाट थप्नु पर्यो। नयाँ बक्स चाहियो भने एड सेप। अब एड सेप गर्नेले यहाँ चारवटा अप्सन आएको हुन्छ, एड सेप आफ्टर, बिफोर, एबभ र बिलो। आफ्टर भन्यो यसको यतापट्टि थपिन्छ। मैले एड सेप आफ्टर गरेँ, फेरि आफ्टर गर्छु। ल यसरी तिनवटा मैले यहाँ यति राखेँ, जस्तो युएसबी राखिदिएँ, यहाँबाट मैले सिडी डिभिडी राखिदिएँ। अब त्यसपछि मानौ अझै मैले ऱ्याम दुई प्रकारको छ भनेर लेख्नु पर्यो। ऱ्याम दुई प्रकारको छ भनेर लेख्नु पर्यो भने ऱ्याममा क्लिक गरेर अब मैले यहाँ दुईटा बनाउनु पर्यो तल। त्यसको लागि पहिला एड सेपबाट हामीले एड सेप बिलो गर्ने, पहिला तल ल्याउने, एड सेप बिलो गर्ने, यसरी तल आउँछ। अनि यतापट्टि थप्नु छ भने एड सेप आफ्टर गर्ने, हेर्ने यो गर्यो दुईटा आयो। जस्तो ऱ्याम छ, एस ऱ्याम र डी ऱ्याम हुन्छ। त्यस्तै रोम तीन प्रकारको छ भनेर देखाउनु पर्यो भने रोममा क्लिक गर्ने अनि यताबाट एड सेप हामीले बिलो गऱ्यौँ पहिला, अनि मैले एड सेप आफ्टर तिनवटा बनाएँ। जस्तो मैले यहाँबाट पी रोम भनेर बनाएँ। यसरी हामी बनाउन सक्छौँ। र यसलाई यतिकै अब नर्मल्ली बनाउनु छ भने तपाईँले यहाँबाट कलरहरू नर्मल राख्न सक्नुहुन्छ। यसलाई यसरी अब यसलाई फरक किसिमले देखाउनु छ भने यसको लेआउट पनि चेन्ज गर्न मिल्छ। जस्तो यो फर्स्टवाला राख्ने हो भने यस्तो किसिमको बनेर आउँछ, यस्तो। अब जुन तरिकाले तपाईँलाई देखाउने मन लाग्यो यसरी पनि राख्न सक्नुहुन्छ, अथवा अरू डिजाइनहरू छन् जुन डिजाइनमा राख्यो यतापट्टि फोटो पनि राख्न मिल्छ। यो डिजाइनमा चाहिँ यो राख्न मिल्यो, यसरी पनि देखाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले यो फर्स्टवाला राखेँ। यो बाहेकको यहाँ कन्ट्रोल इन्टर गरेर यसपछिको चिज आफै बनाउनु होला। स्मार्ट आर्टबाट यही तरिकाले रिलेसनसिप देखाउनु पर्ने छ कुनै चिजको भने यो युज गर्ने। म्याट्रिक्स बनाउनु छ, म्याट्रिक्स पिरामिडहरू छन्, पिक्चरहरू छन्, फोटोहरू मिलाएर बनाउन सक्नुहुन्छ है।